लाइक सेयर गरिदिनु, मन पऱ्यो सपोर्ट गरिदिनुहोस्। तपाईँको लाइक सेयरले मलाई हेल्प हुन्छ जे भए पनि। अब जति भिडियो बनाएर छु अब हाल्नु बाँकी छ, खालि एडिट गर्नु छ, गर्दैछु बिस्तारै। सी यु नेक्स्ट टाइम। बिजी भएर क्या बोल्न पनि पाएन। इन नेक्स्ट मुखबाङ फेरि उबर खानेवाला छु। बाई। वेलकम ब्याक टु माई च्यानल। अब आज खास गरी त भिडियो बनाउनै मन लागेको थिएन, किनभने हिजो भर्खर मोमो खाएको 50 वटा। अनि अब फेरि यसो आज फेरि अब है दसैँमा त एभ्रिडे मिठो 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 मसिनो हुन्छ, अनि आज पनि यसो रहेछ गरिदिउँ भनेर के चान्स गुमाउनु, एउटा भए पनि ए तपाईँहरूलाई इन्टरटेन हुन्छ, त्यही भएर मैले बनाएको। आज चाहिँ अब यो अलिकति अलिकति हाँसको मासु छ अनि मटन छ। अब दसैँमा मटन भएन भने त के दसैँ, त्यही भएर मटन छ। अनि यो यो पिकल हो, यो साँधेको छ पुरै, अब हुन्छ नि बन्दाकोपी मुला मटरहरू मजाको छ, अनि खुर्सानी भइहाल्यो, दाल छ अलिकति, अनि प्याज छ, अनि अलिकति यहाँ भुटुवा फेरि हाँसकै अब सेलाइ आयो होला। तपाईँहरू पनि मिठो मिठो घरमा बसेर दामी खानु है, सेफ रहनु। तेल सुरु अब यहीँबाट गर्नुपऱ्यो, खसीको खाइदिनु पऱ्यो, तर यस्तो छ ओइली, अब यस्तो ओइली पनि खाइदिन्छु म, मुखै रसाइसक्यो भयो। आज फेरि यो अहिले कति कति बज्यो होला, 7 बज, 7-8 बज होला है, अहिले बेलुकाको 7-8 बज। बिहान खाना पनि खाएको थिएँ हिजो, 50 वटा मोमो, चाख्दा चाख्दै 60 पुगिसकेको थियो अगाडि नै, काम भएको थियो। यो चाहिँ खसीको पक्कु हेब्बी छ, जानु भएको रहेछ भयो मसालेदार। अब नेपालीसँग भात नखाइ हुँदै हुँदैन, हाँसको मासु पनि खसीको भन्दा चाहिँ सुन्छ होइन,
बर्बासिलो रहेछ हाँसको दामी बात है मलाई चाहिँ फेरि लेग पिसहरू यस्तो नभए चित्तै बुझ्दैन अब हातको लत बस्छ चट्ट बनाएर खाना पो धोर थोरबा लिनु जानु पर्यो फेरि भात लिइकन आएको मजाले बिहान खानै खाएको थिएन त्यही भएर भोक लागिरहेछ क्या अनि किन भिडियो हान्ने भनेर खाँदै दस मिठो छ क्या हाँसको मासु पनि खसी त खसी भयो
कस्तो डेन्जर हुन्छ फेरि आँखाहरूको हर्टबिट गिजा सिजा उडाइदिन्छ अरे बत्ती हुन्छ क्या मिठो छ मिठो लाग्छ चाहिँ अगाउनु पनि थाले भिडियो लामो पनि हुन्छ त्यही भएर बिस्तारै खान्छु म दामी छ आँसको अति मिठो मासु नै मार तपाईँहरू पनि दामी दामी बनाएर खानु अब चाहिँ